म आज तपाईँलाई यो पोखराको बारेमा र यो फेवतालको बारेमा सानो विस्तृत दिन चाहन्छु। पोखरा यस्तो ठाउँ हो, यहाँ स्वदेश तथा विदेशबाट मान्छेहरू घुम्नको लागि आउनुहुन्छ र सबैभन्दा धेरै पर्यटक आन्तरिक तथा बाह्य पर्यटक आउने ठाउँ पनि पोखरा नै हो। र पोखरा यस्तो ठाउँ हो, यहाँ सेमिनार, गोष्ठी, शैक्षिक भ्रमण, कलेज स्कुलका सम्पूर्ण भ्रमणहरू यहाँ आउनुहुन्छ। र फेवतालमा आइसकेपछि जसरी यो ढुङ्गा अहिले हामी चढिरहेका चाहिँ छौँ, यो पेडल बेड ढुङ्गा र हाम्रो साथमा हुनु, र यो पोखरा यस्तो ठाउँ हो कि यहाँ चाहिँ मान्छे एकपटक आइसकेपछि पनि फेरि दुई तिन पटक आइराख्ने चाहिँ ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो पोखरामा यहाँ सबै कुराको फेसिलिटी चाहिँ छ। र तपाईँले होटलको रुमको सम्बन्धमा तपाईँले बुझ्नुभयो भने पनि अरू ठाउँको तुलनामा, काठमाडौँ लुम्बिनीको तुलनामा यहाँको रुमहरू पनि अति नै सस्तो छ, आधामा चाहिँ सस्तो छ। देख्दाखेरि मान्छेलाई एउटा डर, एउटा त्रास जस्तो हुन्छ, ओहो लेक साइड फेवताल, यहाँ त धेरै रुमहरू महँगो छ कि सबै कुरा ढुङ्गाहरू चढ्न महँगो छ कि, होइन त्यस्तो होइन। एकदम तपाईँले यहाँ चाहिँ मिलाएर एकदमै तपाईँ हामीले खर्च सक्ने का प्राइजहरूमा तपाईँले यहाँ पाउन चाहिँ सक्नुहुन्छ। र यहाँ आइसकेपछि एक नम्बर त ढुङ्गा चढिहाल्न तपाईँले सक्नुहुन्छ, दोस्रो नम्बर तपाईँले प्राय ग्यालेडी, अहिले अलिकति यहाँ पछाडि प्राय ग्यालेडिङहरू अहिले उडिसकेर एक फ्लाइट ल्यान्डिङ भइरहेको छ, अन्त यो मौसमले गर्दाखेरि अलिकति आज त्यति उडान अलिक कम्ती भइरहेको चाहिँ छ। प्यारा ग्यालेडिङ, प्याराग ग्यालेडिङको साथसाथै तपाईँको उल्ट्रा फ्लाइटहरू, पुतली जहाज, बटरफ्लाई प्लेनहरू तपाईँले चढ्न सक्नुहुन्छ। र त्यस्तै अरू तपाईँले हाम्रो बन्नी जम्प भयो, होइन जिप फायर, तपाईँले हरेक किसिमका सुविधाहरू तपाईँले यहाँ उपयोग गर्न चाहिँ सक्नुहुने चाहिँ छ। र यो मेरो होटल ग्रिन लेक भ्यू यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यहीँबाट मैले बोलाउँदा पनि त्यो होटलमा सुन्नु सक्छ तपाईँ। हाम्रो यस्तो किसिमको लोकेसनमा चाहिँ छ कि फेवतालबाट सिर्फ 10 मिनटको बाटोमा, 10 मिनटमै ताल छोइन्छ यो तपाईँ हाम्रो होटल ग्रिन लेकमा तपाईँ आउनुहोस्। तपाईँले विभिन्न शैक्षिक भ्रमणका विद्यार्थीहरू तपाईँ ल्याउन सक्नुहुन्छ, विभिन्न सेमिनार गोष्ठीहरू तपाईँले गर्न सक्नुहुनेछ, एकदम लो बजेटमा तपाईँले लाई मैले यहाँ रुमहरू उपलब्ध गराउन सक्छु। बोट चढ्न पनि एकदमै नजिकै चाहिन्छ तपाईँले, अरू ठाउँमा तपाईँले होला पाउनुहोला, सेवा सुविधा धेरै पाउनुहोला, तर यतिको नजिक भएको सेवा सुविधा केवल हाम्रो होटल ग्रिन लेक भ्यू मात्र हो। र अधिकांश धेरै यसो काठमाडौँका गेस्टहरू हाम्रो होटलमा आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, धेरैले राम्रो भन्नुहुन्छ। तपाईँहरू पनि एकफेर तपाईँ आउनुहोस्, लुगा तपाईँले चढ्नुहोस्, हाम्रो होटल ग्रिनमा बस्नुहोस्, तपाईँले ड्राइभ रेडी गरी तपाईँले चढ्नुहोस्। र त्यस्तै तपाईँले मोटरसाइकल, स्कुटर, तपाईँले के किसिमको तपाईँको भाडामा तपाईँ लाइसेन्स चाहिँ छ भने पनि तपाईँलाई म मिलाउन चाहिँ सक्छु। विभिन्न किसिमको पल्सर बाइकहरू, क्रस फायरहरू, बुलेटहरू, अनि स्कुटरहरू तपाईँले कुन चढ्न सक्नुहुन्छ, कुन चाहनुहुन्छ, तपाईँलाई त्यही फेसिलिटी मिलाउन छ। र अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा यहाँको के हो भने, तपाईँको यहाँ त फेवतालको अर्ग्यानिक माछा, तपाईँले यो माछा यही फेवतालका केही होटलहरूमा मात्र तपाईँले पाउनुहुन्छ। तपाईँले यही पोखराबाट अलिक उतातिर बजारतिर जानुहुन्छ, तपाईँले त्यो माछा पाउनुहुन्छ। यो अर्ग्यानिक माछा हो यहाँको माछा, यहाँ कुनै चाहिँ चारो हालिदिएको छैन। तपाईँले धेरै ठाउँमा अरू सिटीमा खानु होला, काठमाडौँ विराटनगर धरानतिर बुटलतिर तपाईँले खानु होला, अरू ठाउँतिर तपाईँले ब्रोइलर माछा खानुभएको छ के, ब्रोइलर कुखुरा र लोकल कुखुरामा कति फरक हुन्छ तपाईँ हामीले गराउँछ। त्यो यहाँको चाहिँ भनौँ अर्ग्यानिक माछा ब्रोइलर होइन, यहीँको एउटा ठुलो माछाले सानो माछालाई खाएर यही चिजहरू खाएर बनाएको, कुनै चारो नहाली खाएर खाएको अर्ग्यानिक माछा हो। त्यो माछा एकदम टेस्ट छ, र त्यो माछाले अधिकांश तपाईँको हड्डीहरू चाहिँ सुनेको चाहिँ छ भने भित्रभित्र हड्डी उपचार गर्दा पनि सकिएन भनेर भन्नु पऱ्यो। तपाईँले त्यो माछा यहाँ तपाईँले निरन्तर यहाँ आएर पोखरा आएर तपाईँले खानु हो भने म तपाईँलाई 100% ग्यारेन्टी दिन्छु। धेरैजनाले भनिसक्छ त्यो माछाले एकदमै हड्डीहरूदेखिको एकदम च्वाट भएको चाहिन्छ, र माछा पनि अति नै टेस्टी चाहिन्छ, किनभने यो ब्रोइलर होइन कि अर्ग्यानिक हिलोको ठुलो माछाले सानो माछा र हिलो खाएर बनेको भएर अति नै टेस्टी छ। र कृपया तपाईँहरू चाहिँ यहाँ पोखरा आउनुहोस्, हाम्रो होटल ग्रिनलेकमा तपाईँ स्वागत छ, तपाईँ बस पार्क टुरिस्ट बसमा कुनै पनि आउनुहोस्। र तपाईँलाई होटलसम्म ल्याउने व्यवस्थाहरू सबै चाहिँ मैले चाहिँ गर्ने, छोड्ने कहाँ घुम्नुपर्ने, के हुनुपर्ने, यी सबै कुराहरू म तपाईँहरूलाई चाहिँ मिलाउने चाहिँ छु। तपाईँको पोखरा बसाइलाई एकदम रमणीय बनाउनुहोस्, तपाईँ परिवारसँग आउनुहोस्, विशेष गरेर तपाईँ परिवार
मान्छेसँग आउने म सल्लाह दिन्छु र हाम्रो होटल पनि एउटा परिवारसँग आउनुभयो भने निकै नै त्यो रमाइलो वातावरण हुन्छ। पुरै समुदायमा गुरुहरू भ्रमणमा पनि आउनुहोस्। यी सबै कुराहरू तपाईँलाई हामीले यहाँ चाहिँ उपलब्ध गराउँछौँ। जस्तो म आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त जय श्री।